विराट राजाको दरबार हो त्यो। 4 किलोमिटर लामो 4 किलोमिटर चौडा एउटा सिटी पुरिएर बसेको छ। पूर्व प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीको जस्तो यहाँनिर चाहिँ के अरे अयोध्या राम जन्मेको अयोध्या भन्नु त भएन। अझै पनि एउटा प्रवृत्ति छ संविधानलाई कमजोर पार्न सकिएला विघटन गर्ने या यसबाट अर्को दिशातिर जाने। जहिले पनि समाजमा अस्थिरता अराजकता प्रतिगमन र प्रतिक्रान्तिका खतराहरू मडारिराख्छन् र राष्ट्र बडो अप्ठ्यारोमा जाने अवस्था आउन सक्छ भनेर निकै जोड गरियो। विगतमा जसरी संविधान उल्ट्याउने कसरत भयो, संघीय लोकतान्त्रिक गणतन्त्रै उल्ट्याउने कसरत भयो, साँच्चै यसलाई कार्यान्वयन गर्ने कुरामा प्रधानमन्त्रीजीले सशक्त नेतृत्व लिनुहुनेछ। हामी गठबन्धनको तर्फबाट त्यही दिशातिर हाम्रो कसरत छ। पहाडबाट तराईतिर झर्ने जो प्रवृत्ति छ त्यसलाई रोक्ने छ। विकासको मौलिक मोडेलको विकास गर्न जरुरी छ। विकासको एउटा नयाँ प्रक्रिया अगाडि बढ्नेछ। राणाकाल सिद्धिएपछि 7 सालपछि बिस्तारी हाम्रो देशमा पनि शहरीकरणको प्रक्रिया अगाडि बढ्दै आयो। फोहोर त मोहर हो भनेर 3 दशक अगाडिदेखि हामी व्याख्या गर्दै आएका छौँ। तर फोहोरलाई किन मोहरमा रूपान्तरण गर्न सक्दैनौँ हामीहरू? चाहे नेतृत्वमा होस् चाहे हाम्रा प्लानरहरूमा होस् समस्याहरू छन्। मौलिक प्रकृतिको कार्यक्रममा सहभागी सबै विशिष्ट विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने महानुभावहरू, विज्ञ र सबै पत्रकार साथीहरू, सबभन्दा पहिला त म पनि यो कार्यक्रम राम्रो परिणामसहित सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। म शहरी विकास मन्त्रालयलाई यस अर्थमा पनि विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरुले 6वटा प्रदेशमा यस किसिमका गोष्ठी अन्तर्क्रिया सम्पन्न गरेर आज बागमती प्रदेश अन्तर्गत सम्माननीय प्रधानमन्त्रीजीलाई नै प्रमुख अतिथि बनाएर यो कार्यक्रम सम्पन्न हुँदैछ र म विश्वास गर्छु कि यसबाट शहरी विकास सम्बन्धी नीति विधेयक तर्जुमा या युटिलिटी कोरिडोरसँग सम्बन्धित विधेयक निर्माणमा पनि महत्त्वपूर्ण योगदान हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यहाँ विशिष्ट विज्ञ महानुभावहरू हुनुहुन्छ। नेपाल नयाँ निर्माण गर्ने उद्देश्य सहित लागिराख्नुभएका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। मलाई लाग्छ यो कार्यशाला अन्तिम समयसम्म पुग्दा एउटा राम्रो निष्कर्षमा पुग्न सरकारलाई मन्त्रालयलाई महत्त्वपूर्ण फिडब्याक प्राप्त हुनेछ। मैले लामो व्याख्या गर्नुभन्दा पनि म के कुरामा ध्यानाकर्षण गराउन चाहन्छु भने अहिले हामी जुन परिस्थितिमा छौँ त्यो परिस्थिति राजनैतिक परिस्थिति या आर्थिक परिस्थिति या शहर र गाउँको अवस्थितिको परिस्थिति भनेको निकै लामो सङ्घर्ष र बलिदानको परिणामको परिस्थिति हो। हामी पहिलो पटक नेपाललाई समावेशी लोकतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्रको रूपमा संविधानमा लिपिबद्ध गरेका छौँ र नितान्त नयाँ मार्ग सहित नेपाललाई अगाडि बढाउने भन्ने प्रतिबद्धता व्यक्त गरेका छौँ संविधान मार्फत। र संविधानको सुरुमा नै हामीले अबको राज्य समाजवाद उन्मुख हुनेछ, यसले सामाजिक न्याय र सबै खालका विभेदहरूलाई अन्त्य गर्दै त्यस्तो एउटा समाज जो सन्तुलित हुनेछ, समावेशी हुनेछ, समानुपातिक पनि हुनेछ र सबै नेपालीहरूलाई समेटेर नयाँ युगतिर देशलाई लानेछ भन्ने परिकल्पना गरिएको छ। संविधानमा हामीले हाम्रो विकासको मोडेल कस्तो हुने भन्ने बारेमा हाम्रो निजी क्षेत्रको, सार्वजनिक क्षेत्रको र सहकारी क्षेत्रको समन्वयमा हामी नेपालको अर्थतन्त्र निर्माण या नेपाली समाजको विकासको गतिलाई यस्तो प्रणालीबाट लैजानेछौँ जुन अन्ततः समाजवाद उन्मुख हुनेछ भनेर भनिएको छ। हामीले समावेशी समानुपातिक भन्दा यो देशमा रहने सबै वर्ग, जाति, क्षेत्र, समुदाय सबैको हक अधिकारलाई पनि सुनिश्चित हुने गरी विकासको मोडेल
अगाडि बढाउने छौँ भन्ने प्रतिबद्धता पनि हाम्रो नयाँ संविधानको प्रतिबद्धता हो। तपाईँ हामीले मौलिक अधिकारमा गएर हेर्यो भने हामीले मौलिक अधिकारमा जसरी सबै समुदायलाई राज्यको समग्र प्रतिनिधित्व प्रणालीमा पनि हक अधिकार सुनिश्चित गर्ने कुरामा पनि जसरी सम्बोधन गरिएको छ त्यो साँच्चै नै उत्साहवर्धक छ। यसरी नयाँ संविधान एउटा ऐतिहासिक राजनैतिक परिवर्तनको प्रक्रियाबाट, लामो नेपाली जनताको सङ्घर्ष र बलिदानको प्रक्रियाबाट विस्तृत शान्ति सम्झौता हुँदै अघि यहाँ आइ नै सकेका छ। तत्कालीन 7 राजनीतिक दलको तर्फबाट नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला, तत्कालीन विद्रोहीको तर्फबाट मैले हस्ताक्षर गरेर एउटा नयाँ राजनैतिक प्रक्रियाको सुरुवात भयो नेपालमा र त्यही प्रक्रियाको बीचबाट संविधान सभा भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो र संविधान जस्तो मैले अघि भर्खरै भने जस्तै एउटा नयाँ परिभाषा सहितको पहिलोचोटि नेपाली जनतालाई सार्वभौम, किनभने योभन्दा अगाडिका प्रत्येक संविधानहरू राजाद्वारा निश्रित हुने गर्दथे, पहिलो पटक जनताद्वारा निर्वाचित प्रतिनिधि सार्वभौम नेपाली जनताका प्रतिनिधिहरू मार्फत संविधान भनेर भनियो। यो आफैमा ठुलो परिवर्तन हो। तर मलाई दुःख लाग्ने कुरा भनौँ या चिन्ता लाग्ने कुरा के हो भने हामीले यति ठुलो परिवर्तन र संविधान लिपिबद्ध गरेर यति धेरै अधिकारका कुरा गऱ्यौँ, तर संविधानले निर्दिष्ट गरे अनुसारका विधेयकहरू बनाउने, विकासका त्यस्ता परियोजनाहरू अगाडि बढाउने र त्यसमा आवश्यक ध्यान केन्द्रित गर्नेतिर हामी सबै राजनीतिक दलहरू, कर्मचारी तन्त्रका सबै पदाधिकारीहरू या अरू सबै विज्ञहरू पनि जुन तागतको साथ, जुन शक्तिको साथ हामी लाग्नु पर्थ्यो, नयाँ परिवर्तन र नयाँ संविधानले नेपाली जनतामा जो आशा र उत्साह जगाएको थियो, त्यसै अनुसार अब जनताको जीवनमा, गाउँमा होस् या सहरमा पनि अब सकारात्मक परिवर्तन हुन्छ भन्ने किसिमका नीति, योजना, कार्यक्रम, विधान, विधेयक, कानुन बनाउने प्रक्रिया जुन तीव्रताको साथ अगाडि बढ्नु पर्थ्यो र जनताले प्रत्यक्ष अनुभूत गर्ने परिस्थिति बनाउनु पर्थ्यो, त्यसमा कहीँ न कहीँ हामी चुकेका छौँ। हामी त्यसमा कहीँ न कहीँ हामीले त्यति धेरै तत्परता देखाएका छैनौँ। कसैले तत्परता देखाउन खोजेकै छ भने पनि त्यो पर्याप्त भएको छैन। बरु यसबीचमा के देखा पर्न खोज्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रले अपेक्षा गरेको परिवर्तनलाई संस्थागत गर्ने कुरा, विकास मोडेललाई नयाँ बनाएर नयाँ नेपाल निर्माण गर्ने कुरालाई के गरी कमजोर पार्न सकिन्छ, के गरी सङ्घीयता या समावेशी समानुपातिकताको निम्ति आवश्यक पर्ने विधेयकहरूलाई आलटाल गर्न सकिन्छ, रोक्न सकिन्छ, त्यसलाई कुन तरिकाले कमजोर पार्न सकिन्छ भन्ने प्रवृत्ति पनि गतकालमा देखा पर्यो र कहीँ न कहीँ त्यो प्रवृत्तिले अन्ततः संविधान नै उल्ट्याउने, विकास मोडेलको जो परिकल्पना नयाँ संविधानमा गरिएको हो, समावेशी लोकतन्त्रको र समावेशी विकासको पनि, सन्तुलित विकासको, गाउँ सहरको समन्वयको जो परिकल्पना गरिएको, त्यसलाई नै उल्ट्याउने सम्मका कसरतहरू पनि गत सालदेखि हामीले देख्यौँ, भोग्यौँ, त्यसको प्रतिवाद गऱ्यौँ, त्यसको प्रतिरोध गऱ्यौँ र आज हामी यो ठाउँमा छौँ। म शहरी विकास मन्त्रालयलाई यस अर्थमा धन्यवाद भनिरहेको छु, तपाईहरुले अब परिवर्तित राजनीतिक परिस्थिति अनुसार शहरी विकासको नीतिलाई पनि, शहरी विकास विधेयकलाई पनि र युटिलिटी कोरिडोरको विधेयकलाई पनि विकसित गर्नुपर्छ भनेर तपाईहरु विज्ञहरूसँग सहकार्य अन्तर्क्रिया गर्दै हुनुहुन्छ र यो खुशीको कुरा हो। जे भए पनि एउटा मन्त्रालयको तर्फबाट संघीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक परिवर्तनलाई आत्मसात गर्दै
र विकास मोडेलबारे नयाँ संविधानले अंगीकार गरेको नीतिभित्र रहेर त्यो परिवर्तनलाई पनि सम्बोधन गर्ने गरी विधेयक विकास गर्ने जो जमर्को भएको छ, म आज विशेष रूपले उत्साहित भएको छु। म माननीय रामकुमारीजीलाई विशेष धन्यवाद भन्न चाहन्छु र शहरी विकास मन्त्रालयका सचिव लगायत सबै पदाधिकारीलाई पनि यस अर्थमा धन्यवाद दिन चाहन्छु। र म के विश्वास गर्छु भने अब सबै मन्त्रालयले पनि आफ्नो मन्त्रालय अन्तर्गत संविधानको मर्म र भावना अनुसार संघीय लोकतान्त्रिक गणतन्त्र समावेशिता समानुपातिकताको मर्म अनुसार हामीले आफ्नो मन्त्रालयका कामहरूलाई कसरी संयोजित गर्ने, कसरी परिमार्जित गर्ने, कसरी परिवर्तन गर्ने भन्ने कुरामा हामी सबैको पनि ध्यान जानेछ। म के सम्झिरहेको छु भने गतकालमा अघिल्लो सरकारको बेलामा हामीले समाजवाद उन्मुख केही आधारहरू खडा गर्ने सन्दर्भमा समावेशी समानुपातिकता सम्बन्धी केही विधेयकहरू छिटोभन्दा छिटो अगाडि बढाउने र संघीयतालाई चाहे त्यो सङ्घमा होस् या प्रादेशिक सरकारको कुरामा होस् या स्थानीय सरकारको कुरामा होस्, उनीहरूले यो परिवर्तनबाट जनतालाई सेवा प्रदान गर्ने कुरामा गुणात्मकता आउन सकोस्। किनकि आवश्यक विधेयकको अभावमा, आवश्यक नीति कार्यक्रम तर्जुमाको अभावमा परिवर्तनको प्रतिफल जनताले अनुभूत गर्न नपाउने स्थितिमा जहिले पनि समाजमा अस्थिरता, अराजकता, प्रतिगमन र प्रतिक्रान्तिका खतराहरू मडारिराख्छन् र राष्ट्र बडो अप्ठ्यारोमा जाने अवस्था आउन सक्छ भनेर निकै जोड गरियो। मलाई लाग्छ तपाईहरू विज्ञ सबै विद्वान मित्रहरूलाई पनि यो कुरा थाहा भएकै कुरा हो। तपाईँ हामी सबैले यो चाहिँ संविधानलाई नै फेरि उल्ट्याउन खोज्ने या घात गर्न खोज्ने प्रवृत्तिलाई चाहिँ हामीले परास्त गर्नुपर्छ भन्यौँ। हामी सबै लाग्यौँ, त्यसलाई जे भए पनि तत्कालको लागि परास्त पनि गऱ्यौँ। तर अझै पनि एउटा प्रवृत्ति छ, संघीय लोकतान्त्रिक गणतन्त्र या समावेशी समानुपातिक चरित्रको यो संविधानलाई त्यति रुचिकर ठान्दैन। त्यो प्रवृत्ति अहिले पनि तपाईँ हामीले देखिराखेकै छौँ। कुनै न कुनै रूपले यसलाई चाहिँ विघटन गर्ने या यसबाट अर्को दिशातिर जाने कसरतहरू भइराखेकै छन्। यस्तो परिस्थितिमा हामीले संविधानले र परिवर्तनले अनि आम नेपाली जनताले र हाम्रो एउटा ऐतिहासिक सन्दर्भसहित ल्याएको परिवर्तनको प्रक्रियालाई जनताले अनुभूत गर्ने गरी चाहिँ विकासमा हामीले गति कसरी लिने, फड्को कसरी मार्ने भन्ने कुरा असाध्य नै महत्त्वपूर्ण छ नेपालको लागि। अहिलेको 21औं शताब्दीको विश्व ग्लोबलाइज्ड पनि छ, डिजिटलाइज्ड पनि छ। डिजिटलाइजेसन र ग्लोबलाइजेसनको प्रभावले हाम्रो विकास मोडेलमा के प्रभाव पार्छ, त्यसले नकारात्मक त्यसका प्रभावहरू के छन्, सकारात्मक र रचनात्मक प्रभावहरू के छन् भन्ने कुरामा हामीले गहिरो लेखाजोखा गरेर हामीले आफ्नै विकासको मौलिक मोडेलको विकास गर्न जरुरी छ। पक्कै पनि ग्लोबलाइजेसन र डिजिटलाइजेसनको बाट हामीले अधिकतम फाइदा लिन सक्ने कुरामा हामी चुक्न हुँदैन भन्ने कुरा त प्रष्टै छ। तर हामी कसैको अन्धानुकरण र यान्त्रिक ढङ्गले कसैको मोडेल लागू गर्न पनि सक्दैनौँ। हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो इतिहास, हाम्रो परम्परा, हाम्रा विभिन्न जात जाति क्षेत्र वर्ग समुदायका संस्कृति सबैलाई मध्यनजर गरेर मात्रै हामीले हाम्रो विकासको मोडेल ल्याउनु पर्दछ। अहिले बढ्दो शहरीकरण र त्यसबाट पैदा भएका विभिन्न खालका विसङ्गतिहरू जो हामी देख्छौँ, सहरमा गरिबी, अव्यवस्थित बसोबास र त्यसबाट पैदा हुने समस्या हामी जे देखिरहेका छौँ र सहरलाई व्यवस्थित गर्ने सन्दर्भमा राज्यको तर्फबाट, राजनीतिक नेतृत्वको तर्फबाट भएका कमीहरू हामीले जहाँनिर देख्छौँ हामीले त्यसको समीक्षा गर्नै पर्छ। मलाई के महसुस हुन्छ भने संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतमा मैले जिम्मेवारी सम्हाल्दै गर्दा
मेरो दिमागमा एउटा चिज थियो, मोडेल विकासको के हुन सक्छ भन्दा मध्य पहाडी लोकमार्ग जरुरी छ, हिमालको फेदबाट पनि एउटा पूर्व पश्चिम राजमार्ग जरुरी छ र अनि लिङ्क रोडहरू जरुरी छ। त्यसले गाउँघरमा पनि विकासलाई तीव्र गतिमा प्रभावित पार्नेछ। गाउँबाट सहर पस्ने जनसङ्ख्याको चापलाई त्यसले घटाउनेछ। पहाडबाट तराईतिर झर्ने जो प्रवृत्ति छ त्यसलाई रोक्नेछ र सन्तुलित विकासको एउटा नयाँ प्रक्रिया अगाडि बढ्नेछ भन्ने परिकल्पना, एउटा सपना हामीले देखेका थियौँ। त्यो अनुसार मध्य पहाडी लोकमार्ग सुरु गर्ने काम पनि हामीले गर्यौँ। त्यो अब करिब करिब अन्तिम चरणतिर जाँदैछ र हामीले सहरी विकासको नीति बनाउँदा या विधेयक बनाउँदा हामीले भौतिक पूर्वाधार विकास यसरी गरौँ कि त्यो भौतिक पूर्वाधारको विकासले मानिसहरू चाहिँ को अवस्थिति या उनीहरूको चाहिँ बसाइसराईको प्रवृत्तिलाई रोक्न सकोस्। किनकि पहाड या हिमाली क्षेत्रमा हामीले सहरको विकास गर्ने प्रक्रियाले त्यहाँ भौतिक पूर्वाधारको विकास, त्यहाँ शिक्षा, स्वास्थ्य, रोजगारीको विकासका प्रक्रियालाई जति तीव्र गतिमा हामी अगाडि बढाउँछौँ त्यति नै अहिले हामीले भोगिरहेको अत्यधिक सहरीकरणमा जनसङ्ख्याको चाप या विभिन्न खालका चाहिँ विसङ्गतिहरू त्यसलाई हामीले अधिकतम रोक्न सकिन्छ। र अनि पहाडमा जस्तो हावापानी छ, हाम्रो हावापानी, क्लाइमेटको विविधता, संस्कृतिको विविधता, भूगोलको विविधताको कारणले हामीले पहाडी बेल्ट वा हिमाली बेल्टमा भौतिक पूर्वाधारको विकास गर्न सकेमा चाहिँ हामी यी यावत समस्याहरूको समाधानको एउटा ठुलो चाबी यहाँबाट खुल्न सक्छ भन्ने लाग्छ मलाई। र मैले अहिले पनि शहरी विकास मन्त्रालयले जति बेला एउटा युनिफाइड, सेन्ट्रलाइज र कम्प्रिहेन्सिभ नीति बनाइँदैछ, यो पक्षमा देशभरि नै भौतिक पूर्वाधारको विकासको एउटा आम नीति बनाउनेतिर र विधेयकमा त्यसलाई सम्बोधन गर्नेतिर ध्यान जाओस् भन्ने म चाहन्छु। र साथसाथै अन्य तमाम समस्याहरू जो पूर्ववक्ता साथीहरूले पनि यहाँ राख्नु भएको छ ती सबै पनि ध्यान दिन लायक छन्। फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित समस्याहरू, अनि स्वच्छ वातावरण बनाउनको निम्ति पार्कहरूको निर्माण गर्ने, रिक्रिएसन सेन्टरहरू बनाउनेदेखि ग्रिनरीद्वारा स्वास्थ्यमा सुधार गर्ने प्रयासहरूदेखि अनि विकासका अन्य प्रक्रियाहरूलाई पनि विकेन्द्रित रूपमा सबै प्रदेशमा, किनभने हिजोको चाहिँ हाम्रो विकासको मोडेल भनेको असाध्य सेन्ट्रलाइज, केन्द्रीकृत र खाली काठमाडौँ उपत्यकालाई मात्रै बढी ध्यान दिने र अन्यत्र कम ध्यान दिने जो प्रक्रियाका कारणले आज हामी एउटा समस्याको सामना गरेका छौँ। आउने दिनमा प्रत्येक प्रदेशहरूमा र स्थानीय तहमा पनि, किनकि हामीले जसरी सङ्घीय, प्रादेशिक र स्थानीय सरकारको अवधारणा संविधानमा गरेका छौँ र सरकारको रूपमा ती कामहरूलाई अगाडि बढाउने प्रयास गरेका छौँ, अब सहरी विकासको दृष्टिले पनि प्रदेशले, स्थानीय सरकारले र सङ्घले गर्ने कामको समन्वय कसरी गर्न सकिन्छ, यो सङ्घीयतालाई र समावेशी समानुपातिकतालाई सुदृढ गर्ने उद्देश्यको साथ गरियोस्। यसो नगरियोस् कि कसरी संविधानलाई कमजोर पार्न सकिएला। संविधानका ती प्रावधानहरू जसले स्थानीय तहमै गएर जनतालाई सेवा दिने परिकल्पना गरेको छ, जसले विकासलाई गाउँ सहर सबैतिर समन्वय र सन्तुलित ढङ्गले परिकल्पना गरेको छ, त्यसलाई कमजोर पार्ने दृष्टिले होइन, त्यसलाई सुदृढ गर्ने उद्देश्यका साथ विधेयकहरू बनाउँदा, नीति कार्यक्रम बनाउँदा त्यसमा ध्यान दियोस्। त्यसले मात्रै यो राष्ट्रलाई एकताबद्ध गर्न सक्छ, अघि लान सक्छ भन्ने मलाई लाग्छ। मैले छलफल भन्दै जाँदा त धेरै कुरा हुन सक्छन्, तर फेरि पनि मन्त्रालयले जो जमर्को गरेको छ, अब 64 को सहरी विकास नीति जति बेला शान्ति सम्झौता त भएको थियो, संविधान बनिसकेको थिएन, त्यो परिस्थितिको सहरी विकास नीति र अहिले संविधान बनेर देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि र 3 तहका सरकारले काम सुरु गरिसकेपछिको र अहिले नगरपालिकाहरू पनि थुप्रो नगरपालिका घोषणा भएर कामहरू अगाडि बढिसकेको स्थितिमा उही सहरी विकास नीति कार्यान्वयन गर्ने कुरा कहीँ कतै पनि त्यो वस्तुवादी हुँदैन थियो। सायद मन्त्रालयले त्यही कुरा विचार गरेर अब यसलाई बदलिएको राजनीतिक परिस्थिति र बदलिएको दुनियाँ, बदलिएको चाहिँ साइन्स टेक्नोलोजीको विकास, आविष्कार, त्यसले पैदा गरेको
शहरीकरणको सन्दर्भमा त्यसले पैदा गरेका चाहिँ अवसर र चुनौतीहरू यी सबैलाई पनि सम्बोधन गर्ने, तर मूल कुरा चाहिँ हामी आफैले ल्याएको परिवर्तनलाई सम्बोधन गर्ने गरी विधेयक बनाउने कुरा महत्त्वपूर्ण छ। फेरि पनि म तपाईहरुको यो जमरको क्रमशः अन्य मन्त्रालयले पनि समन्वयात्मक ढङ्गले अगाडि बढाउने छन् भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यहाँ सम्माननीय प्रधानमन्त्रीजी आफै उपस्थित भएको हुनाले उहाँले सरकारको तर्फबाट विगतमा जसरी संविधान उल्ट्याउने कसरत भयो, संघीय लोकतान्त्रिक गणतन्त्रै उल्ट्याउने कसरत भयो, त्यो कसरतलाई परास्त गर्दै साँच्चै यसलाई कार्यान्वयन गर्ने कुरामा प्रधानमन्त्रीजीले सशक्त नेतृत्व लिनुहुनेछ भन्ने विश्वास गर्दै अहिले हामी गठबन्धनको तर्फबाट त्यही दिशातिर हाम्रो कसरत छ। यति कुरा राख्दै फेरि मन्त्रालय र सबै पदाधिकारी र उपस्थित सबैलाई पनि धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। 50 सम्ममा संसारको जनसङ्ख्या 70% भन्दा बढी अर्थात् 2/3 भन्दा बढी शहरी क्षेत्रमा बसोबास गर्नेछ र यो शताब्दी जो हामी पार गर्दैछौँ सिङ्गो संसारमा नै एउटा यस्तो शताब्दीको रूपमा रहिरहेको छ जुन शताब्दीमा सिङ्गो संसारको पपुलेसन वास्तवमा अर्बनाइजेसन हुनेछ। त्यसो हुनाले हामीले हाम्रो देशमा पनि विगत खास केही दशकदेखि भनौँ यो अर्बनाइजेसनको प्रक्रिया बडो तीव्र भएर गइरहेको छ, तर त्यो प्रक्रियालाई कसरी नियमन गर्ने, कस्तो पोलिसीद्वारा जाने र कस्ता ऐन कानुनहरूद्वारा जाने भन्ने कुराहरूमा हामी अझै निकै पछि परेका छौँ, जसले गर्दाखेरि हाम्रा जति सहरहरू छन् ती सहरहरू व्यवस्थित हुन सकिरहेका छैनन्, व्यवस्थित ढङ्गले हामीले विकास गर्न सकिरहेका छैनौँ। सहरीकरणकै सुरुवात कसरी भयो भन्ने हो भने त संसारमा झन्डै 4000देखि 3000 वर्षको बिसीदेखि मेसोपोटेमियाको सभ्यतादेखि सुरु भएको कुरा विशेषज्ञहरू भन्ने गर्छन्। हाम्रै देशमा पनि मैले पूर्वतिर हेर्दाखेरि त्यो मोरङको पूर्वपट्टि एउटा भेडियारी भन्ने ठाउँ छ, त्यो भेडियारी भन्ने ठाउँमा 4 किलोमिटर लामो 4 किलोमिटर चौडा एउटा सिटी पुरिएर बसेको छ। त्यसलाई हामीले अहिले पनि उत्खनन गरेका छैनौँ। त्यो कुन कालखण्डको सिटी हो? मान्छेहरूले के भन्ने गरेका छन् भने त्यो चाहिँ विराट राजाको दरबार हो त्यो भन्ने गरेका पनि छन्, तर हो कि होइन हामीले अनुसन्धान नगरिकन पूर्व प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीको जस्तो यहाँनिर चाहिँ के अरे अयोध्या राम जन्मेको अयोध्या भनेर भन्नु त भएन, तर त्यो चाहिँ यथार्थ त्यति ठुलो सहर त्यहाँ पुरिएको छ भन्नाले त्यो बेलादेखि नै मान्छेहरू एउटा जुरुम्म भएर बसोबास गर्ने एउटा प्रक्रियाको थालनी भएको रहेछ। त्यो ईसा शताब्दीभन्दा अगाडिको कुरा हो। त्यस्तै अब कपिलवस्तुमा बुद्धको बेलादेखि नै एउटा सिटी डेभलपमेन्ट भयो, जनकपुरमा पनि डेभलपमेन्ट भयो, तर ती प्राचीन सहरहरू विभिन्न कालखण्डमा आएर फेरि विघटित भए र पछिल्लो अवधिमा राणाकाल सिद्धिएपछि 7 सालपछि बिस्तारी हाम्रो देशमा पनि सहरीकरणको प्रक्रिया अगाडि बढ्दै आयो। 46 साल पछाडि अलि बढी तीव्र भयो र अहिले हामीले 62-63 को परिवर्तनपछि हामी एउटा नयाँ संरचनाबाट अगाडि बढ्दैछौँ। नयाँ संविधान बनाएका छौँ, 3 तहको सरकार बनाएका छौँ र यो सङ्घीय संरचना जो हामीले विकास गरिरहेका छौँ स्वाभाविकले देशको राजधानी अनि त्यस पछाडि विभिन्न प्रदेशहरूका राजधानीहरू अनि जिल्ला सदरमुकामहरू र हाम्रा पालिकाका केन्द्रहरू यी चिजहरूमा क्रमशः नयाँ ढङ्गले चाहिँ सहरीकरणहरू हुँदै गइरहेको अवस्था, सहरहरू विकास गरिरहेको अवस्था हामी देख्दैछौँ। त्यस्तै गरेर अनेक ठाउँमा व्यापारिक केन्द्रहरू, आर्थिक केन्द्रहरू, औद्योगिक केन्द्रहरू आदिहरू पनि क्रमशः एउटा चाहिँ विकास गर्ने अवस्था देख्दैछौँ। त्यसो हुनाले आजको युगमा हामीले कसरी यो सहरीकरणलाई व्यवस्थित गरेर लाने यी कुराहरूमा गम्भीरतापूर्वक सोच्नुपर्ने आवश्यकता छ र त्यही अनुकूलको नीति निर्माण गर्नुपर्ने आवश्यकता छ। हामी यो काठमाडौँ सहरलाई अथवा उपत्यका सहर भनौँ, अब काठमाडौँ मात्रै भन्न पनि उपयुक्त नहुने अवस्था भइसक्यो, किन 3टा जिल्लाका सहरहरू एक आपसमा नितान्त गाँसिएर गइसके र एउटा ठुलो मेट्रोपोलिस सिटीको बारेमा हामीले परिकल्पना गर्नुपर्ने अवस्था आइसकेको छ। यसको पूर्वाधारलाई हामीले कसरी विकास गर्छौँ? अहिलेसम्म एकदमै अव्यवस्थित र योजनाविहीन ढङ्गले सहरको विस्तार भएको हुनाले हामी कतिपय ठाउँमा अत्यन्त एसेन्सियल सेवा पनि पुर्याउन सक्ने अवस्था छैन। कुनै घरमा आग लागि भयो भने हामी दमकल लिएर जान सक्दैन, दमकल छिर्दैन कतिपय सडकहरूमा। त्यो खालको एउटा दुर्दशा हाम्रो छ। सभ्यता त विकास गरिरहेको छ, तर चाहिँ हामी दुर्दशापूर्ण ढङ्गले पनि गइरहेका छौँ। त्यस्तै अब सडक निर्माणको कुरा भन्नु अथवा चाहिँ हामीले खानेपानी विस्तार गर्नु पर्यो, एकचोटि के अरे सडकलाई उधार्छौँ,
फेरि अर्को पटक चाहिँ हामीले अर्को कुनै सेवाको क्षेत्र लानु पर्यो, फेरि सडक उधार्छौँ। यो खालको दुःखद इतिहासबाट गुज्रिरहेका छौँ र अब हामीले यो कुरा दोहोरिन दिनु भएन। हामीले एउटा समन्वयात्मक ढङ्गले विकासको प्रक्रियालाई कसरी अगाडि बढाएर लाने, यसमा चाहिँ सम्पूर्ण मन्त्रालयहरूको बिचमा, सम्बन्धित विभागहरूको बिचमा व्यापक समन्वयका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ र हामीले एउटा यो सहरीकरणको प्रक्रियामा एउटा दीर्घकालीन रणनीतिक योजना बनाउनु जरुरी छ। किनभने हामी अन्ततः सबै अर्बनाइज हुने नै हो। आजका ग्रामीण क्षेत्रहरू भनेको हाम्रा निम्ति महत्त्वपूर्ण साधन स्रोतका केन्द्रहरूको रूपमा, रिक्रिएसनका सेन्टरहरूको रूपमा या खास खालका औद्योगिक सेन्टरहरूको रूपमा र यसरी तीहरू विकसित हुँदै जानेछन् भने आम पपुलेसन चाहिँ अब अर्बन सेन्टरहरूमा आउने कुरा सुनिश्चित छ। तर अहिले जुन अव्यवस्थाका साथ भइरहेको छ त्यसलाई व्यवस्थित रूपले, क्रमबद्ध रूपले विकास गर्ने गरिकन हाम्रा पूर्वाधार निर्माण गर्ने कुराहरूमा पनि हाम्रो योजना हुनु पर्यो। जसरी हामी सर्भिस दिन्छौँ विविध खालका, चाहे त्यो एजुकेसनको कुरा भन्नुहोस्, चाहे हेल्थको कुरा भन्नुहोस्, चाहे टेलिफोनको सेवाको कुरा भन्नुहोस्, चाहे अन्य विभिन्न खालको जो सेवाहरू छन् हाम्रा, ती विविधतापूर्ण सेवाहरूलाई पनि कसरी समन्वय गरेर लिएर जाने भन्ने कुराहरूमा हामीसँग ठोस नीति हुनुपर्ने आवश्यकता छ। सेनिटेसनको कुरा गर्नुहोस्, अहिले पनि काठमाडौँ उपत्यकामा फोहोरका थुप्रोहरू यतै देखिन्छ उतै देखिन्छ। त यो खालको अवस्थाबाट हामी गुज्रिरहेका छौँ। किन हामी अहिलेसम्म पनि एउटा मोडर्न प्लान्ट किन राख्न सक्दैनौँ? फोहोर त मोहर हो भनेर 3 दशक अगाडिदेखि हामी व्याख्या गर्दै आएका छौँ। तर फोहोरलाई किन मोहरमा रूपान्तरण गर्न सक्दैनौँ हामीहरू अहिलेसम्म पनि? किनभने हामीसँग चाहे नेतृत्वमा होस्, चाहे हाम्रा प्लानरहरूमा होस्, समस्याहरू छन्। त्यसैले यी विगतका समस्याहरूबाट गम्भीरतापूर्वक सिक्दै हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ र यो गोष्ठीले एउटा राम्रो राष्ट्रिय नीति निर्माण गर्ने कुराहरूमा मैले धेरैजना यहाँ विशेषज्ञहरू देखिरहेको छु। त उहाँहरूले गम्भीरतापूर्वक चिन्तन मनन गर्नुहुनेछ, बहस गर्नुहुनेछ, छलफल गर्नुहुनेछ, विश्लेषण गर्नुहुनेछ र मुलुकलाई एउटा संश्लेषणमा पुर्याएर अगाडि बढ्ने एउटा आधार तयार पार्नुहुनेछ। यद्यपि हामीहरू अब इलेक्सन वर्षमा प्रवेश गर्दैछौँ। यो इलेक्सन वर्षमा धेरै काम गर्छौँ भन्ने मलाई लाग्दैन। तर कम्तीमा पनि एउटा दीर्घकालीन नीतिका आधारहरू बनायौँ। अब देश अगाडि बढ्ने बाटो यो हो है भने हामीले चाहिँ सुस्पष्ट बाटो मार्गदर्शन मात्रै गऱ्यौँ भने पनि प्रधानमन्त्रीज्यू हामी धेरै कामहरू गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र एउटा आधार तयार पार्ने काममा यो गोष्ठीले एउटा महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने मलाई लाग्छ। अहिले हाम्रो शहरी विकास मन्त्री युवा पनि हुनुहुन्छ, महिला पनि हुनुहुन्छ। स्वाभाविकले उहाँमा धेरै एउटा आकाङ्क्षाहरू पनि छन्। त्यसकारणले यो देशलाई अर्बनाइजेसन गर्ने क्रममा एउटा चाहिँ भिजन चाहिँ स्थापित गरिहालौँ, नीति स्थापित गरौँ, एउटा बाटो स्थापित गरौँ भन्ने उहाँमा पक्कै पनि त्यो भावना छ। सायद त्यो भावनाको पनि एउटा प्रतिबिम्ब हो भन्ने मलाई लाग्छ। त यस हिसाबले यो गोष्ठी एकदमै सफल होस्, सम्पूर्ण रूपले सफल होस् र राम्रो डकुमेन्टहरू, नीति पोलिसीका डकुमेन्टहरू यहाँले विकास गर्न सक्नुहोस् र आगामी दिनमा शहरी विकास मन्त्रालयले त्यही हिसाबले देशलाई अगाडि बढाउन सकोस् भन्ने मेरो शुभकामना दिँदै म आफ्ना भनाइलाई समाप्त गर्न चाहन्छु।